यौन हिंसा र यौनजन्य अपराधहरू भनेका हामीलाई थाहा नभएका विषयहरू होइनन्, हामीले नसुनेका विषयहरू पनि होइनन्। तर त्यति हुँदाहुँदै पनि हामी त्यस विषयमा कुरा गर्नुपर्दा टाढा भाग्छौँ। एड्रेस गर्नुपर्ने इस्यु भए तापनि त्यो विषयलाई एड्रेस गर्नुपर्दा हामी हिचकिचाउँछौँ र त्यही कुरा रियलाइज गरेर आजको यस एपिसोड हामी तिनै विषयहरूमा गर्दैछौँ। यस एपिसोडको रिसर्च र यस एपिसोडमा काम गर्नु हेज बिन भेरी हार्ड अन मी एन्ड माई टिम। मेबी बिकज यो स्टोरिजहरूले हाम्रो सोसाइटीको रियल पिक्चर पेन्ट गर्छ जुन मोस्ट अफ अस कुड रिलेट टु। आजको यस एपिसोडमा हामी केही पात्रहरू भेट्दैछौँ, केही स्टोरिजहरू सुन्दैछौँ। ती स्टोरिजहरू र ती पात्रहरूले हाम्रो सोसाइटीको वास्तविक चित्र देखाउँछन् र दे रिफ्लेक्ट हाउ वी एज अ सोसाइटी हेभ फेल्ड सो मेनी अराउन्ड अस। आफूलाई कसैले छोएको वर्षौंपछि त्यो छुवाईले सताएका निन्द्राहरू, थाहा नपाउने बेलामा भएको दुर्व्यवहारदेखि थाहा पाउने भएपछिका पीडाहरू। मेरो दोष हो कि कसको हो? मैले के गरेँ र मलाई पर्यो? कसैलाई भन्नु कि चुप बस्नु हो? आफूलाई गलत हुँदा पनि गलत भो भन्न नसकी आफूले आफूलाई पटक पटक प्रश्नमा सोधेका कुराहरू, जवाफ नआएका कुराहरू, खिल जसरी पल्टिएका, सम्झिँदा पनि बल्झिने, नसम्झिँदा पनि अल्झिने, कति छन् मनभित्र मनै गुम्सिएका कुराहरू, काँडा जस्ता तीखा कुराहरू, भारी जस्ता गरौँ कुराहरू। फर्स्ट चोटि यो इन्सिडेन्ट हुँदा चाहिँ म 4 मा पढ्थेँ अनि म 8-9 वर्षको थिएँ। दिदी र मैले मिलेर टिभी हेर्ने भन्यो, तर कुन मुभी हेर्ने भनेर हाम्रो कुरा मिलेन। अनि कुरा नमिलेपछि दिदी रिसाएर माथि हाम्रो रुममा जानुभयो र म लिभिङ रुममा बसेर एक्लै टिभी हेरिराखेको थिएँ। दाई, मेरो अङ्कलको छोरा उहाँ आउनुभयो हाम्रो घरमा, मसँग बसेर टिभी हेर्छु भन्नुभयो। म जुन चेयरमा बसिरहेको थिएँ, दाइले म त्यही चेयरमा बस्छु भन्नुभयो। अनि मैले फर्स्टमा नाएँ, अनि म कहाँ बस्ने त भने, म बस्छु अनि तिमी मेरो काखमा बस भन्नुभयो। अनि मैले हुन्छ भने। अनि हामी टिभी हेर्दै थियौँ, हामी एउटा बलिउड मुभी हेर्दै थियौँ। सिन चेन्ज हुने बेलामा स्क्रिन ब्ल्याक हुन्छ नि, अनि ब्ल्याक हुँदा हाम्रो रिफ्लेक्सन देखिन्छ नि स्क्रिनमा। अनि मैले त्यति बेला रिफ्लेक्सन देखेँ क्या मेरो त्यो टिभीमा। दाइको ह्यान्ड्स दे वर ओभर माई चेस्ट, मेरो चेस्ट एरियामा थियो। त्यो राइट हो कि रङ हो त्यो मलाई केही पनि थाहा थिएन, तर अल आई नो इज त्यो मोमेन्टमा आई फेल्ट एकदमै अनकम्फर्टेबल। एकछिन पछि आई फेल्ट लाइक उहाँको हात अब मेरो थाइजहरूतिर जाँदै थियो। मैले खुट्टा जोडेर बसिरहेको थिएँ, उहाँ मेरो खुट्टा पुसअप पार्ट गर्न ट्राई गर्नु भइरहेको थियो जस्तो मलाई लाग्यो। म यतिकै उठेँ अनि आई सेड आई डोन्ट वान्ट टु वाच द मुभी एनिमोर। अनि म हाम्रो माथि मेरो दिदी जहाँ थियो त्यो बेडरुममा गएर बसेँ। I can still see exactly what I saw on the TV screen. I can remember it like I'm seeing it अहिले नै, even though I did not know what happened त्यति बेला, अनि I did not think about this incident again for many years. That was the first time it happened. That's the first time I remember sexual assault of any kind. भएको हो कि होइन जस्तो, छोएको हो कि होइन जस्तो, भएको हो भने किन भइसक्दैन, भएको होइन भने किन आँखाबाट हट्दैन, किन अझै आइरहन्छ झझल्कोमा र बिझाइरहन्छ त्यो पल। मिठो सम्झना बोकेर हुर्किनु पर्ने बाल्यकालहरूसँग यसको जवाफ छैन। फर्स्ट मेमोरी नै लाइफको त्यही एउटा इन्सिडेन्टबाट सुरु छ होइन। त्यो 3-4 वर्षको थिएँ, मलाई थाहा छैन उमेर पनि कति थियो। मलाई याद छ कि त्यो मान्छेले मसँग मलाई बोकेर दुर्व्यवहार गर्दै थियो भनौँ। मलाई त्यो मान्छेको प्राइभेट पार्ट्सहरू देखेको, छोएको, उसले छुन लगाएको सबै याद छ। त्यो एकचोटिको मात्रै कुरा थिएन, त्यो कति धेरै इन्सिडेन्ट्स छ। पिनपोइन्ट गरिराख्नु एकदमै गाह्रो। यतिसम्म कि मलाई के पनि लाग्छ भने त्यो मान्छेहरू चाहिँ ठुलो भएपछि चाहिँ दे ग्रो अपिनियस जस्तो लाग्थ्यो केटीहरूले पनि। अनि त्यो त अब चलिराख्यो, कति वर्षसम्म चल्यो पनि मलाई थाहा छैन। उहाँ पछि छोडेर जानुभयो त्यो ठाउँ।
उहाँ चाहिँ अलिकति रिनाउन पर्सन, फलो गर, त्यसलाई मेसेज गर भनेर मलाई रिपिटेडली प्रेसर आइरहेको भएर ठिक छ नि त एकचोटि मेसेज गरिदिउँ, रिप्लाई त अफकोर्स आउँदैन होला त्यत्रो ठुलो मान्छेको भनेर एउटा मेसेज चाहिँ मैले गरेको थिएँ होइन, हेलो सर आई एम इन्ट्रेस्टेड इन मिडिया फिल्ड, क्यान आई गेट द अपर्च्युनिटी टाइपको मेसेज थियो मेरो चाहिँ। अनि त्यसपछि उहाँको मेसेजको रिप्लाई आयो। कुरा हुँदै गर्दाखेरि चाहिँ उहाँले अलिकति मलाई छाडा छाडा कुराहरू, उत्ताउलो कुराहरू गर्न थाल्ने होइन, अनि बोयफ्रेन्ड छ कि छैन, अनि नाइट स्पेन्ड गरेको छ कि छैन, त्यस्तो त्यस्तो टाइपको क्वेसनहरू गर्नुहुन्थ्यो। एकचोटि चाहिँ एउटा च्यानलबाट भ्याकेन्सी खोलेको रहेछ, अनि म त्यहाँ गएँ, मेरो साथीहरू हो, अनि जाऊ म भनिदिन्छु भन्नुभएको थियो र सिभी पठाऊ भन्नुभएको थियो र मैले सिभीहरू पठाएँ। म कान्तिपुरमा गएको थिएँ, अनि त्यसपछि जब त्यहाँबाट बाहिर निस्केँ अनि उहाँसँग त्यो बस स्टेसनमा बसेर भएको कन्भर्सेसन हो यो चाहिँ फोनमा। अनि फ्री छौ आज भनेर सोध्नुभयो उहाँले, ल आज भेटौँ न त भन्नुभयो। अब मैले त भेटौँ जस्ट कफी खाजाको लागि मात्रै होला भनेर, ठिकै छ सर कतिखेर भेट्ने हो, एकचोटि भेटौँ न त, कुन कफी सपमा आउनुपर्ने हो अथवा कुन चाहिँ क्याफेमा आउने हो, मलाई मेसेज गरिदिनु लोकेसन भन्दाखेरि उहाँले ए त्यस्तो होइन, मैले त तिम्रो लागि अर्कै सोचेको छु, अर्कै प्लान छ भन्ने टाइपको कुराहरू गर्नुभयो। अनि मैले कहाँ सर के कस्तो खालको प्लान भन्दाखेरि चाहिँ मैले तिम्रो लागि 5 स्टार होटल बुक गरेको छु, तिमी ट्याक्सीमा आउनु, अनि तिमीलाई पुऱ्याउन ट्याक्सी जान्छ अथवा म आउँला भन्ने टाइपको कुराहरू गर्नुभयो। अनि मैले हुँदैन नै भने अलिकति प्रेसर गरेर जस्तो गर्दै हुनुहुन्थ्यो। 1-2टा मिडियामै भिजेको मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ यस्तो त सबैले गर्छन् भन्ने टाइपको कुराहरू गर्न थाल्नुभयो। अनि त्यसपछि तर म गइनँ, मलाई बरु मिडियामा म बरु ढिलो आउँछु गर्दिनँ भन्ने भयो। अब रिलेटिभ भनेपछि सँगै बस्दाखेरि पनि अँध्यारो नै पनि केही खासै फरक पर्दैन थियो। बट देन पछि चाहिँ एकदमै इनएप्रोप्रिएट सुरु भयो। विश्वास गरेका मान्छेबाट विश्वास बिस्तारै हराउँदै गएर भएका विश्वासघात, इज्जत गरेका मान्छेबाट इज्जत हराउँदै गएर भएका सोच्नै नसकिने दुर्व्यवहार। यी अनुहारहरू आज जे सुनाउँदैछन् ती कुरा लाखौंले यही समाजमा हुर्किँदा बखत, यही समाजमा केही गर्न खोजे बखत, यही समाजका पात्रहरूबाट पाएका गहिरा चोटहरू हुन्। परका अनुहार भए पो जोगिनु, नजिकै भएर पनि चिनिनै नसकिने अनुहारले छोडेका पीडाहरू हुन्, जुन थाहा नपाई सुरु भए, थाहा पाएपछि पनि सकिएनन्। A couple of years later, यति बेला चाहिँ म 13 वर्षको भएको थिएँ। म 9मा पढ्थेँ। मेरो दाई इन्जिनियरिङमा ब्याचलर्स गर्दै हुनुहुन्थ्यो। सो 20-21 वर्ष त पुगिसक्नु भएको थियो होला त्यति बेला। इट वाज 25 April 2015, द डे अफ द अर्थक्वेक। मेरो आमा बुवा काठमाडौँ बाहिर जानुभएको थियो। घरमा मेरो दिदी र म थियौँ। दिदीसँग झगडा गरेर म मेरो साथी भेट्न घरबाट 9 बजेतिर निस्केँ। यही टाइममा अर्थक्वेक आयो, अनि अब मेरो दाई बाटोमा कुद्दै मलाई खोज्दै आउनुभएको रहेछ। अनि उहाँको फेसमा त्यति बेला कति धेरै कन्सर्न थियो क्या मेरो लागि। मेरो घरमा चाहिँ अगाडि अलिकति स्पेस थियो, सो हामीले चाहिँ त्यहाँ टेन्ट लगाएर त्यहाँ सुत्ने भनेर डिसाइड गऱ्यौँ होइन। बाहिर सुत्दाखेरि त सबैजना ग्राउन्डमै एकअर्काको नजिक नै सुतिरहेको थियो। अनि मेरो दिदीसँग झगडा परेको भएर म मेरो दिदीसँग सुतिनँ, म मेरो दाईको साइडमा गएर सुतेँ। म कति बेर निदाएँ मलाई याद छैन होइन, तर एक्कासी म निन्द्राबाट उठेँ। ही वाज किसिङ मी के। आई केप्ट अन प्रिटेन्डिङ द्याट आई वाज अस्लिप।
अनि उहाँले आफ्नो जिब्रो मेरो मुखमा हाल्न खोज्नुभयो क्या, केही रङ भइरहेछ मसँग भनेर भित्रबाट गट फिलिङ भनौँ न एउटा। उहाँले अरू ठाउँहरूतिर आफ्नो हात लान थाल्नुभयो, सर्टभित्र हात हाल्नुभयो, प्यान्टभित्र हात हाल्न थाल्नुभयो। अनि आई वाज अन माई पिरियड के यति बेला। उहाँलाई जे गर्नु थियो विथ हिज ह्यान्ड्स गर्नुभयो। इट वाज भेरी पेनफुल। अनि देन लाइक उहाँले मेरो हात तानेर आफ्नो प्यान्ट्सभित्र हाल्नुभयो क्या। लाइक ही केप्ट ट्राइङ टु लाइक पुस माई ह्यान्ड अनि मेक मी डु वाट एभर इट वाज द्याट ही वान्टेड डन। तर मैले मेरो हात पुरै लिम्प छोड्दिएँ। आफ्टर ही वाज डन विथ एभ्रिथिङ ही गट अप। ऊ जहाँबाट सुतिरहेको थियो उठ्यो अनि लाइक टोइलेट गयो अनि आफ्नो हातहरू धुन थाल्यो क्या। त्यो मोमेन्टमा चाहिँ इट बिकेम एकदमै रियल फर मी के जब ऊ उठेर गयो नि, मैले सपना देखिरहेको छु जस्तो फिलिङ्सवाला, यो आधी निन्द्रामा छुवाला फिलिङ्सवाला, त्यो सबै फिलिङ्स हट्यो होइन। कुनै डरलाग्दो सपना देखेर बिउजिँदा धन्न सपना रहेछ भने ढुक्क भइएला, तर यदि बिउजिँदा त्यो सपना होइन रहेछ, विपना त त्योभन्दा भयानक रहेछ भन्ने थाहा भयो भने कस्तो होला। सेकेन्ड पर्सन भनौँ न टाइम भन्दा नि माथि टप फ्लोरमा चाहिँ एकजना मान्छे हुनुहुन्थ्यो, लुगा उठाउन गएको थिएन एक दिन। उहाँले पनि मोलेस्ट भनौँ न, इनअप्रोप्रिएट टचिङ त्योहरू चाहिँ भएको थियो। एकदमै नै अब मलाई त सधैँ भइराख्ने कुरा नै थियो नि त। हुन्छ नि यो भइरहेको त पहिलाको मान्छेले गर्ने जस्तै नै त हो जस्तो नै फिल हुन्थ्यो। यो टिभीमै अहिले काम गरिराख्नु भएको छ। अब खै मलाई भन्न चाहिँ मेरो आफ्नै च्यानल हो, मैले सेयर हालेको छु यताउति भन्नुहुन्थ्यो। अब हो कि होइन चाहिँ थाहा छैन। त्यहाँको क्यामराम्यानले चाहिँ खालि भिडियो सुटको लागि मोडलिङ चाहियो यताउति भनेर मेसेजहरू गर्ने, तिम्रो फोटो पठाऊ, तिम्रो फेस चाहिँ अब क्यामेरा म्याचिङ फेस छ कि छैन, क्यामेराले तिम्रो फेसलाई राम्रोसँग लिन सक्छ सक्दैन म हेर्छु भन्नुहुन्थ्यो। होला त्यस्तो होला जस्तो लाग्थ्यो। मैले फोटोहरू पनि आफ्नो फोटोहरू पनि पठाइदिएको हो। अनि पछि चाहिँ कुरा गर्दा गर्दै तिम्रो साइज कति हो, तिम्रो थाइको साइज कति हो, हिपको साइज कति हो, कम्मर कति हो, तिम्रो साइज कति लाग्छ जस्तो कुराहरू गर्ने। अनि किन यस्तो पनि चाहिन्छ र भन्दाखेरि अहिले कोरोना छ, लकडाउन छ, अनि सुटको लागि अब तिमीलाई लिएर जान पाइँदैन नि त। अनि लुगाहरू चाहिँ उतैबाट हामीले तिम्रो साइजको लिएर आइदिनुपर्छ, त्यही भएर भन्नुहुन्थ्यो। अनि म एकदम सोझो हिसाबमा फेरि म भनिदिन्थेँ पनि। पछि चाहिँ उहाँले के भन्नुभयो भने बजारमा एउटा काण्ड आएको छ अरे नि, तिमीलाई थाहा छ भनेर मेसेज गर्नुभयो। अनि म त कस्तो काण्ड मैले चाहिँ अब उहाँ न्युजसँग रिलेटेड मान्छे भएर न्युजकै होला भन्ने सोचेर कस्तो हो र दाइ के हो मलाई त खै थाहा छैन भन्दाखेरि चाहिँ उहाँले पोर्न भिडियो नै पठाउनु भएको थियो मलाई। There is a picture of me from the day I was born. बाबा अनि मेरो दिदी मलाई हस्पिटलमा हेर्न आउनु भएको थियो नि, त्यति बेलाको there is a picture and he's in that picture and he's old enough to remember the time that the picture was taken. He's like 6 or 7 years old in that picture, so he remembers it. I grew up in front of his eyes. He saw me as a baby, as a toddler, as a kid, but it was not enough to stop him. All those things mean nothing to him. त्यो रियालिटी नै मेरो लागि यस्तो नर्मलाइज भइसकेको थियो कि मलाई त्यति बेलासम्म चाहिँ यो भइरहेको कुराहरू पनि सेक्सुअल अब्युज हो भनेर थाहा थिएन कि यो पनि के रहेछ भनेर बुझ्दै जाँदाखेरि पो अनि मलाई पनि यही भएको रहेछ भन्दाखेरि चाहिँ अनि मलाई एकदमै नै गिल्टी नै फिल भयो। अनि कस्तो स्टुपिड रहेछु म, किन चाहिँ भनिनछु, किन चाहिँ केही गरिनछु जस्तो चाहिँ फिल भयो। अनि अहिले पनि त्यो गिल्ट चाहिँ कतै छ, त्यति बेलै घरमा भन्न पाएको भए चाहिँ कस्तो सजिलो हुन्थ्यो होला, किनभने मेरो फ्यामिली एकदमै सपोर्टिभ हुनुहुन्छ। अब अहिलेसम्म नि मैले राम्ररी भन्न सकेको छैन घरमा, कता कता मेरै गल्ती नै हो कि म धेरै अभाइलेबल भइदिएर हो कि जस्तो नि लाग्छ। अनि मेरो जिन्दगी नै यो मान्छेहरूले यसरी सेप गरिदियो कि म यो कुराबाट चाहेर पनि टाढा हुन सक्दिनँ कि।
उल्टै मलाई नराम्रो भन्ला, मेरो फ्यामिलीको इज्जत के होला, मलाई समाजले के भन्ला, मै नराम्रो भनिदिएला, तैँ त्यसरी बोलिस् होला अनि भन्ने कुराहरू आउला भनेर चाहिँ मैले सबै स्क्रिनसटहरू डिलिट गरिदिएँ। I never mentioned it to anyone. मैले आफै पनि कहिले सोचिनँ यो बारेमा. I just tried to move on with my life for a very long time. अनि यही ड्युरेसनमा दाइसँग आउने जाने बोल्ने हाँस्ने हामी एकदम ह्याप्पी फ्यामिली हो जस्तो गर्ने त्यो सबै चाहिँ कन्टिन्यू नै भइराख्यो. He has no guilt के गिल्ट रिमोर्स केही पनि नै छैन. बोल्न चाहिँ बोल्दिनँ, स्टिल आई डु फलो हिम होइन. म अब स्टोरीहरू हेरिरहेको हुन्छु अनि उहाँ राम्रै पोस्टमा हुनुहुन्छ, राम्रै कमाइराख्नु भएको छ, तर स्टिल अहिले पनि धेरैजना केटीहरू उहाँसँग बसेको बोलेको अनि अब फ्यान भनेर फोटो खिचेको यताउति त्यो धेरै नै देखिराखेको हुन्छ. अफिसमा पनि यिनीहरूलाई पनि यस्तै गरिराखेको होला जस्तो लाग्छ, डर लाग्छ. Every time anyone talked about sexual assault, एकदमै गिल्ट फिल गर्ने, एकदमै ashamed फिल गर्ने. I felt like an imposter कि म कस्तो फेक छु, लाइक त्यस्तो फिल हुन्थ्यो क्या. This caused me एकदम धेरै मेन्टल स्ट्रेस होइन, एकदम इस्युजहरू क्रिएट भयो मेरो लागि. यो नभइदिएको भए, मलाई यसरी मान्छेले अब्युज नगरिदिएको भए त मेरो लाइफ कस्तो राम्रो हुन्थ्यो होला. यसरी म डिसफङ्सनल लाइफ बाँच्नु पर्दैन थियो होला जस्तो नि लाग्छ. I find myself wishing बरु असल्ट नै हुनु थियो भने ऱ्यान्डमली बाटोमा हिँडिरहेको बेलामा कुनै ऱ्यान्डम मान्छेले गरेर नियर डेड छोडिदिएको भए हुन्थ्यो. अर नियर डेड मात्रै होइन, बरु मारिदिएको नै भए हुन्थ्यो क्या. बिकज एटलिस्ट यो दिनदिनै मर्नबाट त म बच्थेँ नि. एटलिस्ट लाइक आई वुड हेभ नेभर ह्याभ टु सी द्याट पर्सन अगेन. आई कुड हेभ जस्ट मुभड अन फ्रम इट जस्तो लाग्छ. वाइ डिड इट ह्याभ टु बी समवन द्याट आई लभड, समवन द्याट आई लुक्ड अप टु, समवन द्याट आई थट वुड प्रोटेक्ट मी, समवन द्याट आई थट द्याट केयर्ड अबाउट मी. उहाँहरूलाई पनि मलाई केही भन्नु छैन. उहाँहरू त बुझ्ने उमेरमा हुनुहुन्थ्यो, म त बुझ्ने उमेरमा थिइनँ. बुझ्ने उमेरमा भइकन पनि त्यस्तो गर्न सक्नुहुन्छ भने उहाँहरूलाई मैले अहिले भनेर केही पनि हुनेवाला छैन. Justice for me would have been to not be sexually assaulted. Justice for me would have been to get the chance to grow up the way that little girls are supposed to grow up, not with this weight of what he did to me, burying me alive. Justice to me would be someone giving back what was stolen from me. And no one can give it back, right? No one can give back what was taken from me. So there is no justice. बिर्सन खोज्दा पनि नसक्ने, भाग्न खोज्दा पनि नछोड्ने, म यो होइन थाहा पाउनु अघि त्यही भइरहनु, यति थोक भएर पनि केही भएको छैन जसरी बाँचिरहनु, त्यो थिएन भने के हुन्थ्यो भनेर पटक पटक अनि कल्पनामै भाँचिरहनु. यति छन् मनभित्र मनमनै गुम्सिएका कुराहरू, काँडा जस्ता तीखा कुराहरू, भारी जस्ता गह्रौँ कुराहरू. When you go through something like sexual assault and sexual abuse, you deal with it in 4 different phases. Denial, remembering, acceptance and healing. पहिला त त्यो कुरा मसँग भएको थियो, त्यो घटना मसँग नै भएको थियो भन्ने कुरा एक्सेप्ट गर्न नै टाइम लाग्छ. अझ आफूले चिने जानेको मान्छे र आफ्नो नजिकको मान्छेबाट भएको हो भने त एक्सेप्ट गर्न मन पनि लाग्दैन. बिस्तारै यु स्टार्ट पुटिङ बिट्स एन्ड पिसेस टुगेदर. मसँग त्यो घटना भएको थियो भन्ने कुरा एक्सेप्ट गर्न सक्छौँ. तर यु स्टार्ट क्वेसनिङ एभ्रिवान एल्स एन्ड एभ्रिथिङ एल्स अराउन्ड यु. मेरो परिवारले, मेरो सोसाइटीले मैले भनेको कुरा विश्वास नगर्ने हो कि, मेरो जस्टिस सिस्टमले मलाई जस्टिस नदिने हो कि भन्ने क्वेसन. र त्यही कारणले गर्दाखेरि कतिजना 4th फेज हिलिङमा पुग्न नै पाउँदैनन्. अरूले पुर्याएको चोटसँग उनीहरू जीवनभर बाँच्नुपर्छ. दे आर बाउन्ड टु लिभ विथ द वुन्ड द्याट्स इन्फ्लिक्टेड अन देम बाई समवन एल्स. र यसको लागि आवर सोसाइटी, फ्यामिली र कन्ट्री इज टु बी ब्लेम्ड एज अ होल नै.
कतै आफ्नै शिक्षकबाट, कतै आफ्नो सिनियरबाट, कतै कोहीबाट, कतै कोहीबाट। गर्नेहरू खुल्लम खुल्ला हिँडिरहेका छन्, भोग्नेहरू बाटैमा रुमल्लिरहेका छन्। पढिरहेको क्रममा चाहिँ अब हाम्रो चाहिँ एक्जामको लागि सेकेन्ड टर्मिनल एक्जामको चाहिँ सुरुवात भइरहेको थियो। अनि मेरो कलेजमा चाहिँ म एक्जाम दिइरहेको बेलामा चाहिँ अर्को कलेजबाट चाहिँ हाम्रो इन्भिजिलेटरको लागि चाहिँ सरहरू आउनुभयो। अनि मेरो नाम चाहिँ अलिकति युनिक भएको भएर उहाँले रिपिटेडली हेरि नै राख्नु भएको थियो। अनि उहाँले चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ। सर हुनुहुन्छ, एउटा रेस्पेक्टेड फिगर हुनुहुन्छ भनेर चाहिँ त्यो फ्रेन्ड रिक्वेस्ट चाहिँ मैले एक्सेप्ट गरेँ। अनि एक्सेप्ट गरिसकेपछि चाहिँ उहाँले मलाई फर्स्ट ऊ चाहिँ हाई हेलोबाट चाहिँ सुरु गर्नुभयो। के छ कसो छ भनेर सोध्नु थाल्नुभयो। तिमीलाई एक्जामको मार्क्स कुनै पनि बिग्रेको छ भने मलाई भन है भन्ने कुरा चाहिँ उहाँले मलाई त्यो च्याटको थ्रुबाट चाहिँ भन्नुभयो। अनि मैले चाहिँ इग्नोर नै गरिरहेको थिएँ। अनि एक्जामभरि 10 डेजसम्म चाहिँ 10 दिनसम्म चाहिँ मैले इग्नोरै गरेँ उहाँलाई। मेरो एक्जाम पनि सक्यो, उहाँ आइराख्नु भएको थियो, मेरो आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, काहीँ छोको जस्तो पनि मलाई महसुस हुन्थ्यो होइन। तर मैले त्यतिखेर चाहिँ त्यो कुरालाई चाहिँ सामान्य रूपले लिएँ। फेरि मेसेजहरू पठाइराख्न थाल्नुभयो। हुन त त्यो दौरानमा नि 10 दिनको दौरान नै मेसेजहरू पठाइ नै राख्नु भएको थियो। मलाई बोल्नु मन छैन सर, मैले चाहिँ तपाईँलाई कुनै काम छ भने मात्रै बोल्नुहोस् मसँग भन्ने कुरा गरेँ। उहाँले चाहिँ मलाई तिमीहरू आजकलको जमानाको केटीहरू तिमीहरूसँग गट्स पनि छैन, गट्स छ भने आएर मसँग सुत भनेर भन्नुभयो। उहाँले मसँग न्युजहरू पठाउन थाल्नुभयो। उहाँले एकदमै प्रोभोक गर्न थाल्नुभयो क्या, तिमीलाई मार्क्स बढाउनु छ भने आऊ मसँग कम्प्रोमाइज गर भन्ने जस्तो कुरा गरिरहनु भएको थियो। म चाहिँ मेडिकल फिल्डको स्टुडेन्ट। अनि मलाई चाहिँ सुरुमा एकदम प्राउड लाग्थ्यो म यो फिल्डमा छु, म यो फिल्डमा इन्भल्भ छु भनेर होइन। अनि पढ्दै गर्दाखेरि म 3rd इयरमा हुँदा हाम्रो हस्पिटल ओजिटी हुन्छ 6 मन्थको। अनि ओजिटीकै क्रममा हाम्रो 1 हप्ता कन्टिन्युसली नाइट ड्युटी हुन्थ्यो। मेरो चाहिँ फर्स्ट नाइट ड्युटी थियो। आफ्नो सिनियर BMLT भनौँ न सरसँग चाहिँ रिपोर्ट छोड्न जानुपर्ने थियो। अनि उहाँ चाहिँ आफ्नो अफिसमा बसिरहनु भएको थियो। त्यस्तै रातिको 12 साढे 12 1 बजिरहेको थियो। उहाँ चाहिँ एकदम ड्रङ्क नै हुनुहुन्थ्यो। म रिपोर्ट छोड्नलाई गएको अनि टेबलमा लगेर मैले रिपोर्ट राखेर फर्किनै लाग्दाखेरि हिट जस्ट कभर माई बडी। अनि उहाँले मलाई एकदम नराम्रो वेमा टच गर्नुभयो अनि मलाई हेरेस गर्ने ट्राई गर्नुभयो। आई डोन्ट नो कसरी मैले आफूलाई सेभ गरेँ। हामीले यस्तो समाज बनाइरहेका छौँ जहाँ कसैमाथि अन्याय गर्ने मान्छेले समाजको इज्जतको ख्याल गर्नु पर्दैन। तर अन्यायमा पर्नेले आफूलाई परेको पीडा कसैको सम्मानको लागि जोगाइदिनुपर्छ वा पीडा पर्यो भन्दा आफ्नै चरित्रमाथिको प्रश्नसँग डराउनुपर्छ। त्यो मेसेज स्क्रिनसटहरू चाहिँ मेरो प्रिन्सिपललाई पठाइदिएँ। मेरो प्रिन्सिपल चाहिँ एकदमै रेप्युटेड लेडी हुनुहुन्छ। मलाई यसरी ह्यारेसमेन्ट भइरहेको छ, के गर्न मिल्छ भन्दाखेरि उहाँले कुनै पनि रेस्पोन्सै दिनु भएन। अनि मैले मेरो फ्यामिलीहरूलाई सेयर गरेँ यो कुराहरू। अनि फ्यामिलीहरूले पनि इग्नोरै गर, यस्तो कुराहरू ब्लक गरिदेऊ न भन्ने कुरा, एकदम इजिली ब्लक गरिदेऊ न त भन्ने कुराहरू गर्नुभयो। त्यो बेलामा सानै थिएँ, 19 इयर्सको थिएँ। त्यही भएर केटाहरूलाई सरहरूलाई भन्न चाहिँ सकेन। दौडिँदै आएर आफ्नो सिनियर दिदीहरूलाई सुनाउँदाखेरि चाहिँ उहाँहरूले ब्लिप पनि गर्नु भएन। अनि मलाई नै ब्लेम टाइपको गर्नुभयो कि तिमीहरूको ओभर थिङ्किङ, एज नै यस्तै हो, यस्तो सोचिन्छ भनेर भन्नुभयो। अनि गार्जेनलाई भन्न सकेन। अनि प्रशासनमा गएर कुरा राख्दा पनि उहाँहरूले रेस्पोन्स गर्नु भएन। अनि मेरो ओजिटी नै ट्रान्सफर गरिदिनु भयो। मलाई चाहिँ बुटोल लुम्बिनी जोनल हस्पिटलमा पठाइदिनु भयो। दुर्व्यवहार गर्नेहरू धेरै जसो पीडित भन्दा बुझ्ने, शक्तिमा भएको अनि यसले मलाई केही गर्न सक्दिन भन्नेहरू हुन्छन्। त्यही पोजिसनको फाइदा उनीहरूले उठाउँछन्। अनि मैले उहाँलाई भने तपाईँलाई मेरो गट्स हेर्नु छ भनेर भने। अनि उसले हुन्छ आऊ मसँग आऊ, सुत्नलाई आऊ भनेर जस्तो कुरा गर्नुभयो। अनि मैले उहाँको प्रोफाइलदेखि ल्याएर सबै स्क्रिनसट गरेँ। अनि मैले मेरो फेसबुकमा पोस्ट गरिदिएँ। अनि मैले होइन लिगल एक्सनै लिन्छु भनेर म साइबर क्राइम ब्युरोमा जान्छु भनेर सोचिरहेको थिएँ। त्यो ब्युरोबाट फोन आइसकेपछि चाहिँ जसले फोन गर्नुभयो उहाँ चाहिँ मेरो आफ्नै रिलेटिभ्स हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई त्यो पोस्ट डाउन गर, डिलिट गर भन्नुभयो। अनि मैले किन भनेर भन्दाखेरि चाहिँ उसको बुढीले चाहिँ उसलाई छोडेर गइसक्यो, उसको बच्चाहरूलाई चाहिँ स्कुलमा बुली हुन थाल्यो यो पोस्टले गर्दाखेरि भन्ने कुरा गर्न थाल्नुभयो। तिमीले जे गर्न खोजेको भइसक्यो, उसको घर तहस नहस भइसक्यो, अब तिमीलाई योभन्दा धेरै के कुरा चाहियो भन्ने कुरा गर्नुभयो। मलाई एकचोटि सरी भन्नुहोस्,
अनि त्यसपछि म पोस्ट डिलिट गरिदिन्छु भनेर त्यो जो मेरो दिदी हुनुहुन्छ जसले मलाई कन्ट्याक्ट गर्नुभयो उहाँलाई भने उहाँले मलाई सरी भन्नुभयो। तर त्यो सरी चाहिँ मलाई किन मिन गरेको थिएन भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा त्यो साइकेट्रिक वार्डबाट चाहिँ मेन्टली इल भनेर एउटा रिपोर्ट पनि बनाइसक्नु भएको रहेछ होइन। सो द्याट भोलि कुनै पनि ल कानुनले उहाँलाई समात्यो भने त्यो देखाउन मिल्छ भनेर। यसै पनि नेपालको कानुनले यौन दुर्व्यवहारलाई राम्रोसँग सुरक्षित गर्न सकेको छैन। त्यसैको फाइदा उठाउँदै उनीहरू जुनसुकै तहसम्म गिर्न पनि पछि पर्दैनन्। अनि हाम्रो संरचना पीडितलाई होइन पीडकलाई बचाउन ज्यादा उद्यत छ। त्यसको मूल्य फेरि पनि पीडितले नै चुकाइरहनु परेको छ। साइबर यौन दुर्व्यवहारको केसमा प्रहरी संयन्त्र र साइबर ब्युरोले जाहेरी लिनुको सट्टा पीडितलाई सिधै अदालत जानु भनेका केसहरू पनि भेटिएका छन्। प्रहरीका कानहरू पीडितको स्वरप्रति हुनुपर्ने जति चनाखो छैनन्, जसले पीडकका कानलाई पीडितका मौनता सुन्ने हिम्मत दिइरहेका छन्। अनि त्यति सबै कटेर रिपोर्ट गरिहाले पनि त्यसले पीडकलाई दिने सजाय र पीडितलाई दिने क्षतिपूर्ति अनि त्यसले बाँकी दुईलाई समाजले हेर्ने नजर कमजोर छ। 6 महिनापछि ओजिटी सकेपछि 3rd इयरको 3 महिनाको क्लास हुन्थ्यो। क्लासको बेलामा पनि उहाँले मलाई कन्टिन्युसली थ्रेड मेसेज पठाउने, मसँग सौरा गर्नुहोस्, मसँग नाइट स्टे गर्नुहोस् भन्ने। त्यो मैले ओजिटीको मार्क्स दिदिनँ, मलाई हुन्छ नि ओजिटीको मार्क्स पनि आएन। अनि प्रिन्सिपल सरलाई गएर कुराहरू राख्दा पनि उहाँले इफ यु हेभ प्रब्लम कलेज नै छोडेर जाऊ जस्तो कुराहरू गर्नुभयो। आई वाज भेरी एक्जस्टेड। अनि त्यसपछि चाहिँ मैले त्यो पोस्ट डाउन गरेँ अनि त्यो त्यतिकै सामान्य भयो। तर मलाई त्यो अब अझै चाहिँ आई कान्ट फाइट ब्याक जस्तो चाहिँ भएको छ। मेरो बच्चा बेलाको पहिलो यादहरू भनेको पनि यही नै हो। यो कुरा यसरी पब्लिकली मलाई पनि भएको थियो है भनेर भन्न मलाई पनि 18 वर्ष लाग्यो। र यो एन्टायर टाइमभित्र भएको सेम र गिल्ट कुनै कसै गरी मेरै कारणले भएको थियो कि मेरै गल्तीका कारणले भएको थियो कि भन्ने कुरा। हाम्रो सोसाइटीमा भएको भिक्टिमलाई सेम र भिक्टिमलाई ब्लेम गर्ने बानी र त्यही कारणले गर्दा कतिजना भिक्टिम्स र कतिजना सर्भाइभर्सहरूले आफ्नो स्टोरी भन्नै पाएका छैनन्। वी एज अ सोसाइटी हेभ फेल्ड सो मेनी अराउन्ड अस। अनि यस एपिसोडमा आएका कतिवटा पात्रको हामीले फेस पनि देखाउन पाएका छैनौँ। दिस टेल्स अस सो मच अबाउट द सोसाइटी द्याट वी कम फ्रम एन्ड द सोसाइटी द्याट वी आर अ पार्ट अफ। संख्यामा तुलनात्मक रूपमा कम होला, तर यौन दुर्व्यवहारको पीडामा पर्नेहरू पुरुषहरू पनि छन्। तर मुलुकी अपराध संहिताको दफा 219 उपदफा 2 ले पीडित महिला मात्र हुन्छन् भन्ने बुझाइलाई पछ्याएको छ। जब म क्लास 5-6 मा पढ्दै र त्यति बेला म हस्टेलमा बस्दै थिएँ र अलि सानै भएकोले होला हाम्रो हस्टेलमा हाम्रो हेरचाह गर्नको लागि अरू 4-5 जना आया दिदीहरू पनि सँगै नै बस्नुहुन्थ्यो। उहाँहरूले नै हामीलाई खानेकुराहरू दिने र अरू स्याहार सुसार गर्ने सबै गरिदिनुहुन्थ्यो। र हस्टेलमा हुँदाखेरि हाम्रो चाहिँ सधैँ 4-5 बजेतिर चाहिँ स्पोर्ट्स टाइम हुन्थ्यो र हस्टेलका सबैजना त्यतिखेर स्पोर्ट्स ग्राउन्डमा फुटबलहरू खेल्न जाने गर्दथे। र एक दिन चाहिँ मलाई अलिकति सन्चो नभएको कारणले म चाहिँ आफ्नै रुममै बसिरहेको थिएँ एक्लै। र त्यतिखेर एकजना आया दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई तातो पानी र एक प्याकेट बिस्किट लिएर आइदिनु भएको थियो खानको लागि। आफ्नो खाटमा पल्टिरहेको थिएँ र त्यतिखेर उहाँ अलि मसँग नजिकै आउनुभयो। नजिकै आएर मलाई सुमसुमाउन थाल्नुभयो। बिस्तारै सुमसुमाउँदै उहाँले आफ्नो हात अलिक तलतिर लग्न थाल्नुभयो। त्यतिखेर अलिक सानै भएकोले होला मलाई त्यस्तरी के भइरहेको थियो भनेर राम्ररी बुझ्न पनि सकेन। केही मतलब नगरेर मिलाएको जस्तो गरेँ। तर बिस्तारै उहाँले हात अलिकति धेरै टाइमसम्म नै त्यही चलाइराख्दाखेरि मलाई अलिकति अनकम्फर्टेबल फिल भएको जस्तो भयो। त्यही पनि त्यतिखेर खासै केही भन्नै सकेन। र एकछिनपछि उहाँ आफै नै उठेर जानुभयो। र त्यस दिनदेखि त्यो घटना फेरि दोहोरिन थाल्यो र उहाँले मलाई बाथरुममा लगेर पनि त्यस्तो कुराहरू फेरि पटक गरिराख्नुहुन्थ्यो। कसैलाई भन्न पनि डर लाग्थ्यो र राम्ररी के भइरहेको थियो त्यति बेला भनेर आफैले पनि बुझ्न सकेको थिएन, सायद सानै भएर होला। तर एक दिन अति भएर मैले आफ्नो साथीहरूलाई भन्न खोजेँ तर उनीहरूले पनि हाँसेर मजाकमा नै उडाइदिए त्यो सबै कुरा। मैले पनि अरू कसैलाई भन्ने सोचेन। तर अहिले आएर सोच्दाखेरि
आफैलाई नै आफूसँग घृणा भएको जस्तो फिल हुन्छ। कसैलाई भन्नुपर्ने थियो, आफ्नो घर परिवारको मान्छेलाई कि त टिचरहरूलाई यस्तो भइरहेको थियो भनेर भन्नुपर्ने रहेछ मैले। उहाँले यस्तो कुराहरू अरू पनि कति साना बालिकाहरूलाई पनि गर्नुहुन्छ होला। अलिक ठुलो भएपछि त झन् यो सबै कुराहरू एज अ बोय, एज अ म्यान यस्तो कुराहरू कसैलाई भन्ने पनि आफैलाई पनि अप्ठ्यारो लाग्ने, त्यसरी भन्न पनि कसैलाई नसकिने जस्तो फिल हुँदो रहेछ। नदेखिएको नेपालको आजको यस एपिसोडमा हामीले यौन हिंसा र यौन दुर्व्यवहार सम्बन्धी सर्वे गरेका थियौँ र त्यही सर्वेमा आएका एन्सर्सका आधारमा हामीले यो डेटा तयार पारेका छौँ। सर्वेमा 58% of the participants were male, 41% of the participants were female and 1% of the participants were others. त्यसै गरी यो सर्वेमा पार्टिसिपेट गर्नेको एज ग्रुप 20 to 45% मा 55, 45 भन्दा माथिमा 12 र बिलो 20 मा 32 रहेको छ। यस सर्वेमा हामीले पहिलो प्रश्न तपाईले यौन हिंसा भोग्नु भएको छ कि छैन भनेर सोधेका थियौं र त्यसमा 27% ले छ भनेर आन्सर गर्नुभएको थियो। त्यहाँ 71% ले छैन भनेर आन्सर गरे तापनि के कुरा चाहिँ याद गर्नु पर्यो भने हाम्रो सर्वेमा पार्टिसिपेट गर्ने मोस्ट अफ देम वर मेन। यसै गरी तपाईले कुन प्रकारको हिंसा भोग्नु भएको थियो भनेर सोध्दाखेरि 13% ले रेप भन्नुभएको छ, 4% ले म्यारिटल रेप भन्नुभएको छ, 27% ले मोलेस्टेसन, 25% ले हरासमेन्ट, 18% ले भर्बल हरासमेन्ट र 14% ले साइबर हरासमेन्ट भन्नुभएको छ। Keeping in mind कि हामीले क्वेसन सोध्दाखेरि only 26% of them answered yes to being abused in their entire life. घटना कहाँ भएको थियो भनेर सोध्दाखेरि 21% of them said it was their home, 12% ले स्कुल, 21% ले पब्लिक vehicle, 19% ले वर्कप्लेस, 6% ले पब्लिक प्लेस, 19% ले रिलेटिभ्स होम अनि 3% ले फ्रेन्ड्स होम भन्नुभएको छ। फनी हाउ हामी सबैभन्दा सुरक्षित हाम्रो घर, हाम्रो आफन्तको घर, हाम्रो स्कुलमा हुन्छौँ भन्छौँ, तर त्यति हुँदाहुँदै पनि मोस्ट अफ दिस केसेस अफ अब्युज ह्यापन्स राइट देयर। तपाईमाथि यौन हिंसा कसले गरेको थियो भन्ने क्वेसनमा फ्यामिली मेम्बर भन्ने 4% हुनुहुन्छ, 17% ले रिलेटिभ, 12% ले फ्रेन्ड, 9% ले पार्टनर, 8% ले टिचर, 24% ले स्ट्रेन्जर, 6% ले कलिग अनि 20% ले मैले चिने जानेको व्यक्ति भन्नुभएको छ। हामीले चिने जानेको व्यक्ति हामीलाई प्रोटेक्ट गर्छन् भन्ने व्यक्ति, उहाँहरू नै हामी माथि हुने दुर्व्यवहार र हिंसाको प्रमुख कारण हुनुहुन्छ। हामीले हाम्रो सर्वेमा के तपाईँ अझै पनि पीडकसँग सम्पर्कमा हुनुहुन्छ भनेर सोधेका थियौँ र त्यसमा 78% ले छु भनेर आन्सर गर्नुभएको छ। त्यो घटना हुँदा तपाईको उमेर कति थियो भनेर सोध्दाखेरि हामीले 18 वर्ष भन्दा मुनिका नै 87% भिक्टिम्स पाएका छौँ। त्यस्तै गरी 18 to 25 को एज ग्रुपमा 4% र 25 भन्दा माथि 9% हुनुहुन्थ्यो। नेपालमा लिगल एज अफ कन्सेन्ट नै 16 वर्षको छ, तर त्यति हुँदा हुँदै पनि 87% वर अब्युज बिफोर दे रिच द एज अफ 18। 18 मा हामी कसैलाई अडल्ट भयो भनेर भन्छौँ, तर अडल्टहुडमा छिर्नु अगाडि नै दे ह्याभ टु लिभ द ट्रमा लाइक दिस। हामीले केही स्टोरिजहरू रिसिभ गरेका थियौँ र त्यो स्टोरीमा कहाँसम्म मेन्सन गरिएको छ भने पीडित हुँदाखेरि हाम्रो पीडितको उमेर मात्र 3 वर्षको थियो। दिस टेल्स अस सो मच अबाउट द सोसाइटी द्याट वी कम फ्रम। हामीले तपाईको यौन हिंसा बारेमा कसैलाई भन्नुभएको छ भनेर सोध्दा 59% छ भन्नुभएको थियो, तर त्यति भन्दा भन्दै पनि प्रहरीमा उजुरी दिने प्रक्रियाबारे थाहा छ भनेर सोद्धाखेरि 75% ले नो भन्नुभएको छ र तपाईले आफूले भोगेको यौन हिंसाका बारेमा प्रहरीमा उजुरी दिनु भएको छ भनेर सोद्धाखेरि ओन्ली 12% सेड यस, बाँकी 88% ले प्रहरीमा कुनै खालको पनि उजुरी दिनु भएन। इभन दो 59% ले आफूमाथि भएको दुर्व्यवहार र हिंसाको बारेमा कसैलाई भन्नुभएको थियो, त्यति हुँदाहुँदै पनि पुलिससम्म यो केसहरू पुगेन। तपाईले यौन हिंसा बारेमा उजुरी नदिनुको कारण के थियो भनेर सोध्दा we received a few answers. I don't want my parents to feel guilty for not being protective enough of me. It kind of feels like I am already doomed and reporting them and even punishing them won't give me 12 years of my life I lost. That's half my life lived as being abused. I didn't want to ruin my family relationship. I never knew this was related to sexual abuse. I was afraid. I was scared and I blamed myself for it. नेपालमा महिलाले यौन हिंसा नगर्ने भएकाले म सानै थिएँ र यसबारे मलाई थाहा पनि थिएन।
नेपाल पुलिसका अनुसार 2077 र 2078मा मात्रै 2554 cases of rape were reported. जुनमा most of the victims, they were abused and harassed by someone that they knew, someone that they were close to, and someone who were responsible to be protecting them. हामीले हाम्रो सर्वेमा तपाईलाई पुरुष पनि यौन हिंसाका शिकार हुन्छन् भन्ने कुरा थाहा छ भनेर सोधेका थियौं, जसमा 24% ले होलान्, 68% ले हुन्छन् र 8% ले हुँदैनन् भनेका थिए। हामीले अहिलेसम्म पनि कसरी पुरुषहरू पीडक मात्रै हुन्छन् भन्ने कुरा सोध्छौं भन्ने कुरा झल्काएको छ। कानुनी व्यवस्थामा पनि यही नै छ। यही कारणले गर्दा नै so many men who are abused and harassed refrain from filing a report or refrain from talking about it. यो स्टिग्माले गर्दा कतिजना पुरुषहरूले आफूमाथि भएको हिंसा र दुर्व्यवहारको बारेमा कुरा नै गर्न पाएका छैनन्, कुरा नै गर्दैनन्। तपाईलाई बच्चा बेलामा गुड टच र ब्याड टचको डिफरेन्स थाहा थियो भनेर सोध्दाखेरि 83% ले थाहा थिएन भन्नुभएको छ। Most of the cases of abuse and harassment happened when the victims were very young. सानै उमेरमा, बाल्यकालकै उमेरमा they had to go through something like that. तर त्यति हुँदाहुँदै पनि they could not do anything about it, they could not talk about it because बच्चा बेलामा हामीलाई त्यो विषयमा केही सिकाएको नै हुँदैन। हामीलाई बच्चा बेलामा सेक्सुअल अब्युज, सेक्सुअल असल्ट र सेक्सुअल हरासमेन्ट भनेको के हो भन्ने कुरा थाहा नै हुँदैन। त्यसले गर्दा नै कतिजना भिक्टिम्सहरूले पछि लेटर इन लाइफ नै आफूमाथि के भएको थियो भन्ने कुरा रियलाइज गर्छन् र पछि मात्रै मसँग भएको कुरा त्यो पो हो है भनेर थाहा पाउँछन्। दिस टेल्स अस हाउ हाम्रो एजुकेसन सिस्टममा हामीले यो कुरालाई इन्क्लुड गर्न आवश्यक छ, हाउ परिवारका मेम्बर्सहरूले यो विषयलाई एड्रेस गर्नु आवश्यक छ र हाउ चिल्ड्रेनहरूलाई यो विषयमा एजुकेट गर्न आवश्यक छ। हामीले हाम्रो सर्वेमा तपाईलाई हाम्रो समाजमा जबरजस्ती करडी हुन्छ कि हुँदैन भनेर सोधेका थियौं। हाम्रो सोसाइटीमा म्यारिटल रेप एक्जिस्ट गर्छ कि गर्दैन भनेर क्वेशन सोध्दाखेरि 30% ले गर्दैन भनेर आन्सर गर्नुभएको छ। दिस टेल्स अस अबाउट द स्टिग्मा द्याट स्टिल लाइज डिप विदिन आवर सोसाइटी। दुईजना बीचको कुरा हो र परिवारभित्रकै कुरा हो भनेर हामीले कतिचोटि भिक्टिम्सहरूलाई साइलेन्स गरेका छौं, कतिचोटि भिक्टिम्सहरूलाई पुलिस रिपोर्ट गर्न दिएका छैनौं। दिस टेल्स अस हाउ अहिले पनि कतिवटा विषयमा हामी अनअवेयर छौं, कतिवटा विषयमा हाम्रो सोसाइटीमा अझै पनि एजुकेसनको कमी भइरहेको छ। के तपाई म्यारिटल रेपको भिक्टिम हुनुभएको छ भनेर सोध्दाखेरि 29% ले यस भनेर आन्सर गर्नुभएको छ। त्यही क्रममा के अझै पनि पीडकसँग विवाहित हुनुहुन्छ भनेर सोध्दाखेरि 12% ले छु भनेर आन्सर गर्नुभएको छ। This tells us how अझै पनि 12% of them are living in that trauma, reliving that trauma every day. यौन दुर्व्यवहार र यौन हिंसाका शिकार भएका भिक्टिम्सहरूको लागि हाम्रो नेपालको जस्टिस सिस्टम अप्रोचेबल छ कि छैन भनेर सोध्दाखेरि 70% ले छैन भनेर आन्सर गर्नुभएको छ। 11% ले होला र 19% ले मात्रै छ भनेर आन्सर गर्नुभएको छ। दिस टेल्स अस हाउ बिकज हाम्रो जस्टिस सिस्टममाथि हामीलाई फेथै छैन, हामीलाई होपै छैन, वी रिफ्रेन फ्रम फाइलिङ द रिपोर्ट। अघि हामीले देखेका थियौं how most of the victims have never filed a police report, how most of the victims, even though they have said about their experience with someone else, they have never reached in the court of justice. How अझै पनि कतिजना भिक्टिम्सहरूले पुलिसमा केस रिपोर्ट गर्नुभएको छैन, कतिजना भिक्टिम्स र सर्भाइभर्सहरूले जस्टिस पाउनु भएको छैन र यौन हिंसाका पीडितहरूले किन कोर्ट अफ जस्टिसमा जाँदैनन् होला भनेर सोध्दाखेरि हामीलाई आएको फ्यु एन्सर्सहरू हो। फिमेल आर मोर प्रायोरिटाइज्ड बाइ द ल, victim shaming and blaming, fear of threats, social stigma, dependency on family and culture, नेपालको जुडिसियरी सिस्टम, हाम्रो समाजको डर, इज्जत, राजनीतिक समर्थन, डर, these are the reasons most people don't resort to the court of justice, most people don't resort to police when they go through something like this. नेपालको संविधानको धारा 29 मा कुनै पनि प्रकारको शोषण गर्न नपाइने भनेको छ। धारा 21 मा अपराध पीडितहरूको हक सुरक्षित गरिएको पनि छ। तर व्यवहारमा हुने यस्ता घटनाहरूमा संविधानको धारा अनि 3 को आधारमा बन्ने नियम कानुन कोसौं टाढा छन्। अपराध संहितामा जबरजस्ती यौन दुर्व्यवहार गर्न नपाइने भन्ने कुरा लेखिएको भए पनि त्यस विरुद्ध गरिने सजाय एकदमै कम छ। पीडितहरू जिन्दगीभर फरक फरक शैलीले सताइरहने पीडाको भारी बोकेर बाँच्नुपर्छ।
तर पीडकहरू भने 3 वर्षको सजाय र 30,000 को क्षतिपूर्ति तिरेर उम्किन सक्छन्। यही कारणले रिपोर्टै नहुने केसहरू कति होलान्, जबरजस्ती मेलमिलाप हुने केसहरू कति होलान्, परिवार र समाजले के भन्लान् भन्ने सोचेर गुम्सिएका बोलीहरू कति होलान्, त्यसको हिसाब हामीसँग छैन। बाल्यकालमा घटेको कुनै घटना वा ठुलो भइसकेपछि घटेको कुनै घटना नै पनि आफूलाई नराम्रो भएको हो भन्ने थाहा पाउन लामो समय लाग्ने उदाहरणहरू देखिरहँदा पनि अहिले विद्यमान रहेको 1 वर्षभित्र पुलिसमा रिपोर्ट गर्नुपर्ने व्यवस्था अपुग भएको भान हुन्छ। अझ त्यसभन्दा पहिला त झन् 35 दिनभित्र रिपोर्ट गर्नुपर्ने व्यवस्था थियो। थाहा छैन हामीसँग बोल्ने पात्रहरूको झैँ 1 वर्ष समय कटेपछि आफूसँग भएको दुर्व्यवहार बोल्न नपाउने कति छन्। भइरहेका घटनाहरूमा पीडितहरूलाई न्याय दिने यौन दुर्व्यवहार विरुद्धको कानुन बलियो बनाउनु पर्ने आवश्यकता भए पनि जुन पीडा त्यसमा पर्नेहरूले जीवनभर भोग्छन्, एउटा सम्बन्धको गलत व्यवहारले गर्दा बाँकी सम्बन्धहरूसँग जसरी उनीहरू बाँचुन्जेल तर्सिन्छन्, त्यसको क्षतिपूर्ति फेरि कानुनले मात्रै गर्न सक्दैन। यौन दुर्व्यवहार भइसकेपछि गरिने कानुनी उपचारमा भन्दा यौन दुर्व्यवहार हुन नदिने समाज बनाउनु पर्नेछ। हाम्रो एजुकेसन सिस्टममा यी विषयहरू समावेश गर्न जरुरी छ। बच्चा बेलादेखि नै गुड टच र ब्याड टचको डिफ्रेन्स सिकाउनु जरुरी छ। यौन हिंसा र यौन दुर्व्यवहारका बारेमा खुलेर बोल्नु जरुरी छ र हाम्रो सोसाइटी र कल्चरले भिक्टिम्सलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न जरुरी छ। र त्यति भन्दै हाम्रो जस्टिस सिस्टम निड्स टु डु बेटर। हाम्रो पोलिसिजहरूमा परिवर्तन गर्नु जरुरी छ। इट्स अस who needs to work on making the society safe for both men, women and children. It's high time that we do. तर अहिलेका लागि these statements hold true. नेपालमा यौन हिंसा हुन्छ। बालबालिकाहरू सुरक्षित छैनन्, महिलाहरू सुरक्षित छैनन्, पुरुषहरू पनि सुरक्षित छैनन्। समाजले पीडितहरूलाई असफल बनाउँछ, कानुनले पीडितहरूलाई न्याय दिन सक्दैन। नदेखिएको नेपाल र ग्यालेक्सी फोकीले सेक्सुअल अब्युजको विरुद्धमा सधैँ बोली नै रहनेछ। वी स्ट्यान्ड बाई द भिक्टिम्स एन्ड द सर्भाइभर्स। अबको 12 महिनापछि हामी यो विषयमा फेरि अर्को सर्वे गर्नेछौँ र होपफुली त्यो टाइमसम्म वी एज अ सोसाइटी क्यान मेक अ डिफरेन्स र होपफुली त्यो टाइमसम्म हामीले रिसिभ गर्ने डेटाज विल पेन्ट अ पिक्चर अफ अ सेफर सोसाइटी। लैङ्गिक हिंसाका लागि हटलाइन फर जेन्डर बेस्ड भायोलेन्स 1145 राष्ट्रिय महिला आयोग, हटलाइन अफ नेपाल पुलिस 100। सार्वजनिक यातायातमा हुने हिंसाका लागि हटलाइन फर सेक्सुअल हरासमेन्ट इन पब्लिक भेहिकल्स 9851289111। बालबालिकामाथि हुने यौन हिंसाका लागि हटलाइन फर चिल्ड्रेन 1098।